कसरी गर्छ मैले 2 पिस खाएँ त्यो अबिलाले त साह्रै भयो यस्तो काँचो करेला कहिले पनि खाएको छैन मैले त यो फर्स्ट टाइम है सकेन हाई एभ्रिवान नमस्ते जोडले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा आयो साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै छु आज मेरो साथमा छ समीक्षा चितौडे आज हामी फेरि नानी र म भएर समीक्षा र म भएर यहाँ मुकबाङ भिडियो लिएर आएको छौँ हजुरहरूको सामु आज छ हजुरहरूलाई हाम्रो भिडियो अन्तिमसम्म हामी सँगै बसेर अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला है त मुकबाङ प्लस च्यालेन्ज हो मुकबाङ प्लस च्यालेन्ज अनि जो हार्छ उहाँलाई चाहिँ यहाँ पनिसमेन्ट छ नि त के गर्ने हो भनेर सबै छ दुवैले खाने हो यो त यो पनि झिक्ने जुन सुरुमा आउँछ त्यही अनि अब के कस्तो लाग्छ हजुरलाई भिडियो हेरेर यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है अनि हारीगलाई चाहिँ यहाँ मैदाले आनर लगाइदिने होइन अनि हामीसँग रहेको छ यहाँ 6-6वटा पानीपुरी अनि यहाँ 4वटा हो अम्लेट नानीले बनाउनु अलिक बिगारेर अब यहाँ एउटा बिग्रियो अनि यहाँ 3टा अनि यो 6वटा करेन्ट चाउचाउ हो यो नुडल्स अनि यहाँ रहेको छ यहाँ करेला अनि यहाँ निबुवा हेर्नु निबुवा अनि त्यसपछि यहाँ हरे खुर्सानी मेरो रातो खुर्सानी कोक अनि त्यसपछि यहाँ रहेको छ पानीपुरीको झोल ल अब सुरु गरौँ है भाग गरौँ पहिला भाग गर्ने एउटा धेरै हुन्छ नि फेरि नानीहरूले अब यो त अलिक गिलो भएछ कि आज कुकमेन गतिलो परेन मेरो उसलाई बनाउन पठायो अनि बनाएको बिचरा गिलो धेरै पकाइदिएछ क्या चलाउनु पर्यो नेपालमा चल्छ है कति खाने आफै निकालेर खाने आफ्नो भागमा बराबरी गर्नु बराबरी गर्नु मुखेर बसायो पिरो भएर हेर ल भयो ल तिमी त्यति खा मैले खान्छ त्यसो त कहाँ भयो अलि ए तेरेका मुकबाङ च्यालेन्ज भन्छ त यो च्यालेन्ज हो नि त मुकबाङ हो नि त ल अलि नै अलि ल रोगु यहाँ चाहिँ डल्लै कति धेरै हो र मलाई धेरै भयो होइन ठिका खाइए ठिकै खा अनि यो अन्डा नि के अन्त नि यो अन्डा के गर्नु त नि त्यो अहिले आधा पारौँला नि त है ल रोक्नु है ल चेस गरौँ ल खाने अब सुरु गर्ने फर्स्ट बाइट खाए ल जो ढिलो गर्छ उति खाने पिरो नि भयो गिलो नि भयो मिठो भएको 6वटा भनेको यहाँ हो
म त चाहिँ बनाएन नि खाने मन लाग्यो नि त गिभ अप गरिदिनु म जित्छु अन्डा खानु पर्यो खाँदैन हो बोइल अन्डा हो बोइल अन्डा पिरो भयो नसाग्ने रहेछ कि नानी पिरो हो पिरो हो Itu boleh lihat. अलि मिठो लाग्यो मलाई Gila bara. Gila bara. तिमीलाई मन परेन है Mantap juga. मैले त हातले नि युज गरेँ अर्को चम्चा छैन छैन म खान्न नानी न म जितेँ यहाँ खानुपर्छ अरे तिमीले सबै भ्या अनि बेला लगाऊ ल हुन्छ ल उसले खान्छ अरे म साँच्चै सकेन कि म खान सकेँ गिलो गिलो भयो ल नानीले अन्डा खानु अब नानीले भ्याउँछ भने चाहिँ म भ्याउँछु म चाहिँ खान सकिनँ म खान्न अब म बरु पाउडर लाउँछु नसकेको कुरा खान्न है अब तिमीले नानी 4 बजेर 3 मिनट गहा होइन त्यो तिमीले ठ्याक्कै भइसक्यो अब तिमीले 10 मा चाहिँ भ्याउनु पर्यो 4 बजेर 4 मिनट गएको छ हेर अब यसमा तिमीले 4:10 मा भ्याउनु पर्यो यो चाउचाउ है सबै ल भ्याइसक्यो यो नि कहाँ यो त कहाँ हो यो त हजुरको भएको नि मैले भनेको यो पनि सबै हो के कहाँ म मर्नु मन छैन यो सबै खाऊ भनेको के कहाँ हुन्छ खाऊ न हजुर खानु त्यसो यो कोही के खान्छ नि त्यसै लस्ट हुने यो एकछिन राख्नु वेस्ट पानी पानीले भएन त्यस भए के अरे यो यतिकै हो यो यतिकै छोडिदिने अब अर्को चाहिन्छ कोही खान्छ त यो अहिले हामी खाने अहिले पछि ले त मलाई नि पानी ल अब यो है अब सबै मुखभरि पानी पानी ल मलाई आउँछ है ल रेडी भयो पनिसमेन्ट मलाई के थाहा मैले त यो पनि खान्छ होला नानीले भने जस्तो भनिहाल्यो हो न प्लेटको रहेछ नि प्लेट मैले भ्याइदिन्थेँ नि अब मलाई के थाहा हेर्नु मैले त यो पनि होला भनेर मैले गिभ अप गरिदिएको नानीले त होइन प्लेट मात्र भने अब ल ठिकै छ त ल ल पनिसमेन्ट चाहिँ पनिसमेन्ट ल यसले पुग्छु टिस्यु पेपरले ल के गर्ने सबै पुस्ने वा उता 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 यता खानेकुरामा पर्छ सबै त नपुस्नु त्यो चाहिन्छ आँखामा पर्छ नि त आँखामा पुस्नु अरूमा पुस्नु ल है
सेकेन्ड पाउडर लगाइदियो अब ल ल पानीपुरी त्यसै कति मिनटमा भ्याइदिन पानीपुरी होइन आफ्नो ऊ हो नि त ल त्यसै ठिक छ सेकेन्ड राउन्ड पानीपुरी रोक्नु सेकेन्ड राउन्ड मेरो पेट पुगेर हेरन्छ ल रोक्नु 3 2 1 गो पिरो रहेछ बरे लसुन झन् पर्छ है पर्छ पिरो भएर कता कता चिला मैले यति भाग पऱ्यो बाँदरको चाक जस्तो देख्यो होला रातो रातो पानी जान्छ पानी पानी कस्तो है यो रानी सकेन भने मात्र होइन त्यसो गर्ने मैले साँच्ची सक्छु भयो जो फर्स्ट हो 13,000 दियो नि यसमा ल त्यसै थाहा भयो कि त्यो पानीपुरी नि खान्थेन नि ल है मलाई एक्सिडेन्ट परेन गाइज ल थोरै ल अब थोरै देऊ झन् मैले बिस्तारै गर्नु अब यहाँबाट चिज छुट्ने अनि जे आउँछ त्यही खाने सुन्नु है फर्स्टमा थुत्नु एउटा मात्रै थुन्नु है एउटा मात्रै थुत्नु अनि के छ अब सबै उस्तै सेम छ अनि के छ नहालिकन होइन हेरे पनि त्यो लेखेको त थाहा छैन नि त खोल्नु पर्यो हे माताजी अमिलो परेछ अमिलो कति पिस हो 1 2 3 4 सबै त कहाँ खान्छु त नि यति धेरै छ 8वटा दुईटा खाऊँ न त नि दुईटा नो रियाक्सन है ल है त रोक्नु ल भयो रियाक्सन दिनु भएन है ल यस मैले 2 पिस खायो उसले खान सकेन यस अब उसको बाल ल मेरो 2 चोटि उसको 1 चोटि है नान्दा ल पाउडर लगायो छोरी ये ना हो क्या हो त्यो अमिलोले त साह्रै भयो सेकेन्ड राउन्ड हो नान्दा तिमीले ल अब के छ नि बुवा फेरि अमिलो निभयो 2टा भएछ त्यसैले भयो त्यो निबुवा र निभयो एउटै हो नि त एउटै टामा ल सरी
अहिले मिस्टेक नि मैले त भने बल्ल बल्ल यस्तो खाँदै झन्के खाँदा के दुइटै के कुन्टा अब हेर्नु खुर्सानी लो नानीको पाकेको भयो मेरो नपाकेको ओ माई गॉड मेरो त पिरो हुन्छ होला ओके यो त यो आजकल फेरि अलि बेसी पिरो भएको के खुर्सानी फेरि यो फेरि गाउँको हेर्न यस्तो लोकल हो यो खुर्सानी गाउँबाट पठाइदिनु भएको है यति पिरो छ अब त्यही माथि यहाँ पेटमा पनि पिरो भयो अब अघि खाएको मुखमा पनि सबै पिरो भयो योले झन् के गाल्यो नानी के गाल्यो सक्दिनँ म हात खान्छु जस्तो लाग्यो ल ये पिता हे भगवान ल बचाऊ मलाई ल 1 2 1 गो सिँगानी खाएको थिएन मैले त खाएन नि चपाएँ नि तिमीले यति पनि खाएको छैन रहेछ तिमीहरू है त्यसो भए हेर्नु मैले यसरी चपाची टुक्रो टुक्रो बनाएको छु यति त बनाएँ नानी सिँगै खानु रहेछ खाछु ल अब यो कोखा तिमीलाई ओए मैले पनिसमेन्ट दिन्छ नानी अति भयो जोगी हो र यार अब कोखा अब बिचमा कोके हा बसाएर साकेन के हाल्नु न पानी सकेर यो हाल्नु यति चन्ज हुन्छ कोखा अम्ली यति हाल्नु चन्ज हुन्छ यति हाल्नु यति भयो खालि नि चट्नी चानी खुर्सानीले वार्यो मैले चाहिँ यति खाँथेँ त्यही भएर मलाई उसले थोरै मात्रै खायो यति आन्टीले यो हो खानुभयो सब गर्नु रहेछ सब चपाउनु रहेछ यति यत्र निको भयो नि यो खानु यो खुर्सानी गर्दा म कहिल्यै चेन्ज गर्दिनँ ल आन्टीको चेक पुग्यो खुर्सानी र दिमाग कस्तो कन्चेट समाज छ रिल्याक्स गर्छ ओ निस्कियो ल फेन हुन्छ क्या नानीमा ल कहाँ कस्तो खाना हतारमा आफिरो आएर 3 2 1 चियर्स ओ नसकेर भयो नाकु हो यो भ्याउनु पाएन बल्ल मैले गर्छु पत्याउँछु
मैले भेइन गाई छियो हजुर सक्नु परेन सक्दैन अनि अब पुरो भएको मुखमा सिजर पेपर रफ गर्छ नि जसले हार्छ त्यसले त्यो खान्छ जित्छ जितेको मान्छे ड्र गर्ने हारेको मान्छेलाई ल मेरो त आशा नै आयो के गाई चाहिँ यति पिरो भा ल सिजर पेपर रख है सिजर पेपर रख के गर्छ त म हारे खानै पर्यो धन्दा म हारेर ल खानै पर्यो के गर्नु हारेको नानी लु खान्छु म करेला खाउनु त ए यो पनि छ करेला पनि छ अझै ल यो सानो चाहिँ अनि त्यो खान्छु अरे यो हामी दुईजना खाम्बरी ल के खान्छ छोरी करेला खाने हजुर र म सुब्बाले खाने सुब्बा मलाई पनिसमेन्ट दिने हारेकोमा ल नानीले 3 चोटि लायो है म चाहिँ मरम कि बाँचौँ भएको छ यो बढी खाएर क्या त्यस्तो हुन्छ क्या ल नानी ल त्यसो भए तिम्रो र मेरो बराबर छ त यो करेला ल त्यसो भए ल एक्सचेन्ज नगर्नु ल ल गरिदिनु ल ल है चियर्स अब करेला खानु पर्यो ल खाए त ल यस्तो काँचो करेला कहिले पनि खाएको छैन मैले त यो फर्स्ट टाइम है गन्दा सकेन मैले सबै खानु पर्यो कि के खानु पर्यो नखानु ल त्यसो अब के खानु नानी ब्यायो अब यो अन्डा खाऊँ ल यो हेर्नु यो अन्डा छ नि यसलाई हामी आधा आधा बनाउँछ चम्चीले त सानो अनि यो आधा आधा बनाउँछौँ अनि त्यसपछि यो के अरे कसलाई छिटो चपाउँछ नि यो आधा आधा हो उसले चाहिँ गीत गाउनु पर्यो नखाने हार्ने मान्छेले नभए हँसाउने ल तिम्रोमा है नानी है ल लोग्ने भित्रको म त हान्ने किन आधी झिकिन्छ त्यसो भए तिमी यो खाऊ न ल तिम्रो सानो हुन्छ नत्र ल ल 3 2 1 गो भ्याइसकेर म हाँसिरहेको छु म हारे मैले के गर्ने अब तिमीले मलाई हाँसाउ मलाई हँसाउन आउँदैन त्यसो के गर्छ ल हाँसाउ क्या हाँसाउ ल आउँदैन कि हँसाउनु गरेर हँसायो मात्रै हो जे गरेर नि हाँसायो नि हुन्छ ल बडीमा टस गरेर कालकुट लाएर हँसाइदिउँ त्यही हुन्छ त्यही हुन्छ हाँस्नु भयो आन्टी हाँस्नु भयो कालकुटी लगाइदिएको नि यसले अनि हाँस्नु भयो ल साथीहरू अघि त मलाई हेर्नु यस्तो पटपट पोलेर यो मुख पनि अहिलेसम्म पोलिरहेको छ है यो फर्स्ट च्यालेन्ज हो कि यो खुर्सानी खाने त फर्स्ट च्यालेन्ज गरेको सकेन मान्छे है यो पनि हो अनि करेला पनि करेलाको झन् स्मेल नै मन परेन यो गन्ध नै मन परेन यो चाउचाउ पनि यत्तिकै भयो क्या आज किनभने यो अलि धेरै पकाएछ त्यही भएर अलिक गिलो गिलो भयो अलिक गिलो गिलो मिठो हुँदो रहेछ कि यो अलिक कि यसलाई झोलै बनाए मिठो हुन्छ होला नत्र यस्तो अलिक यस्तो गिलो चाहिँ मिठो हुँदो रहेछ क्या साथीहरू अनि फर्स्ट ट्राई गरेको यति गाह्रो भयो मलाई अब च्यालेन्ज नगर्नु जस्तो खाले यो मिर्ची यो करेलाहरू त बन्दा हेर्नु साथीहरू नेभर आफ्टर नेभर एभर अनि त्यही हो अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो अनि हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला अनि यतिखेरसम्म हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ अनि आगामी दिनहरू पनि यस्तै यसरी नै हामीलाई साथ सपोर्ट गर्दै जानु होला अनि यस्तै माया गरेर जानु होला हैन कान्छी अनि नबिर्सिदिनु होला हामीलाई
फेरि आगामी दिनहरूमा पनि हामी यस्तै भिडियो लिएर आउने नै छौँ। अनि आजको भिडियो हजुर हेरेर कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अब अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। बाई बाई, लभ यु।